नमस्कार साथीहरू, तपाईँहरूलाई हाम्रो अफिसियल युट्युब च्यानल द ब्याङ्किङ एक्सपिरियन्समा स्वागत छ। साथीहरू, आजको भिडियो हामीले माछापुच्छ्रे ब्याङ्क लिमिटेडको ट्रेनी जुनियर एसिस्टेन्टको रिजल्टको बारेमा लिएर आएको छौँ। यो भिडियोमा हामीले ट्रेनी जुनियर एसिस्टेन्टको इन्टरभ्यू भइसकेपछि रिजल्ट आइसकेको छ, कुन कुन प्रोभिजन्सको लागि आएको छ, कहिले अरू थप कहिले आउँछ रिजल्ट, कसको कसको नाम निस्क्यो, कसरी थाहा पाउने भने सम्पूर्ण कुराको जानकारी आज हामी यो भिडियो मार्फत दिन गइरहेको छौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले अहिलेसम्म विभिन्न ब्याङ्कहरूको भ्याकेन्सी कसरी अप्लाई गर्ने, मोडल क्वेसनहरू, सरकारी ब्याङ्कहरूको लागि एक नियमहरू, नोट्सहरू कसरी बनाउने, कसरी पढ्ने, इन्टरभ्यूमा के सोध्न सक्छ, सबै कुराको भिडियो हामी अल लिएर आइसकेको छौँ र भोलि पनि लिएर आउनेछौँ। ओल्ड क्वेसनहरू, प्राइभेट ब्याङ्कको ओल्ड क्वेसनहरू पनि हामी लिएर आउनेछौँ। त्यस कारण भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक गरी सब्सक्राइब, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, यदि तपाईँले इन्टरभ्यू दिनुभएको थियो, इन्टरभ्यूको लागि सिलेक्ट भएपछि यस्तो म्यासेज आएको होला तपाईँहरूले रिटर्न इक्जाम दिइसकेपछि, यु हेभ बिन सर्टिफाइड फर द इन्टरभ्यू अफ ट्रेनी जुनियर एसिस्टेन्ट एट माछापुच्छ्रे ब्याङ्क लिमिटेड भनेर यस्तो आएको थियो। तपाईँहरूले इन्टरभ्यूमा जानुभयो, इन्टरभ्यू दिनुभयो, सबै प्रदेशमा, जस्तै मधेश प्रदेशमा बर्दिवासमा थियो, नेपालगञ्जमा थियो, काठमाडौँमा थियो, होइन इटहरीमा थियो, सबै ठाउँमा तपाईँहरूले इन्टरभ्यू दिइसक्नु भएको छ ट्रेनी जुनियर एसिस्टेन्टको लागि। यो पुरै माछापुच्छ्रे ब्याङ्कमा लगभग लगभग हामीले सोद्धा बुझ्दाखेरि लगभग लगभग 100 जति भ्याकेन्सी, 100 लागि मात्र भ्याकेन्सी रहेको थियो। त्यो भ्याकेन्सीमा लगभग लगभग तपाईँ धेरैजनाको इन्टरभ्यू भयो, लगभग लगभग तपाईँको पुरै नेपालको कुरा गर्दाखेरि 2000+ जतिजनाको इन्टरभ्यू भएको थियो। यदि त्यो इन्टरभ्यू तपाईँको राम्रो गएको छ, सबै कुरा क्वेसनहरूको एन्सरहरू तपाईँको सबै अब इन्टरभ्यूमा जे जे कुरा सोधेको थियो क्वेसनहरूको एन्सर दिनुभएको छ, जस्तै इन्टरभ्यूमा 3 प्यानल थियो, होइन त्यो 3 प्यानलले सोधेको सबै क्वेसन दिनुभएको छ, कन्फिडेन्स लेभल राम्रो देखाउनु भएको छ भने पक्कै तपाईँले मेल वा मेसेज आएको होला, एकचोटि चेक गर्नुहोला। यदि तपाईँले म्यासेज आएको छ भने यस्तो म्यासेज आएको होला, यु हेभ बिन अफर्ड फर द पोजिसन अफ ट्रेनी जुनियर एसिस्टेन्ट एट माछापुच्छ्रे ब्याङ्क लिमिटेड, प्लिज चेक युर मेल फर फर्दर डिटेल्स भनेर। जुन जुन साथीहरूलाई यसरी म्यासेज आएको छ भने त्यो त्यो साथीहरूको नाम निस्केको छ भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँलाई मेल सँगसँगै म्यासेज सँगसँगै मेल र कल पनि आएको होला। त्यो मेलमा के खुलाइएको हुन्छ भने तपाईँको डकुमेन्ट के ल्याउनु पर्ने हुन्छ, कहिलेसम्म कहिले सम्पर्क गर्नुपर्ने हुन्छ, ट्रेनिङ कहाँ हुन्छ, कुन ब्रान्चमा जानुहुन्छ, सबै कुराहरूको डिटेल त्यसमा मेलमा तपाईँको आएको होला, मेल चेक गर्नुहोला। अब भन्दाखेरि हामीले यो सबै प्रोभिन्स अथवा अल प्रोभिन्सको रिजल्ट आइसकेको छ ट्रेनिङ जुनियर एसिस्टेन्टको लागि, अनि जुन जुन साथीहरूलाई मेल कल म्यासेज आएको छैन भने उहाँहरूको नाम निस्केको छैन भने बुझ्नुपर्छ। यो कहाँबाट यसको सोर्स के हो भन्दाखेरि माछापुच्छ्रे ब्याङ्क लिमिटेडको जुन कस्टमर केयर सेन्टर छ त्यो कस्टमर केयर सेन्टरको सोर्स अनुसार सबै प्रोभिन्सको रिजल्ट आइसकेको छ, चाहे त्यो बर्दिवासबाट दिनुभएको होस्, चाहे नेपालगञ्जबाट, चाहे काठमाडौँबाट, चाहे इटहरीबाट। धेरैजना साथीहरूको जिज्ञासा छ, अब मेरो नाम आएन, साथीको नाम आएको होला, कसरी थाहा भयो भनेर मेल कल मार्फत नै यो तपाईँले थाहा पाउनु भएको होला। त्यो मेल बाहेक 100% जस्तै कल बाहेक हामीले फोन मार्फत होइन, मेल मार्फत पनि कन्फर्मेसन पाएको छौँ, जुन तपाईँले अगाडि भिडियोमा त्यो मेल कन्फर्मेसनको स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यसमा सबै डिटेलहरू उल्लेख गरिएको छ। यदि तर पनि तपाईँलाई सन्तुष्टि छैन भने तपाईँले आफै पनि फोन गरेर, फोन नम्बर तपाईँ हाम्रो स्क्रिनमा हेरिसक्नुहुन्छ एकछिनमा, त्यहाँबाट तपाईँले कन्फर्मेसन लिन सक्नुहुन्छ। आफ्नो नाम सोधेर लिँदा पनि हुन्छ, हामीले नाम सोधेर लिँदाखेरि हामीले त नाम भनेन कस्टमरबाट, उहाँको निस्केको छ कि छैन भनेर सिधै भन्नुभयो। तपाईँले मेल म्यासेज गएको समय निस्केको छ छैन भने तपाईँको नाम निस्केको छैन। अब यो नाम जस्तै धेरैजना साथीहरूको इन्टरभ्यू पनि राम्रो गएको छ, रिटर्न पनि राम्रो भएको छ, तर पनि आएन किन? तपाईँको नाम
कसरी निस्किन भन्न बुझ्दाखेरि अब तपाईँको एकाडेमी क्वालिफिकेसन पनि ठिक छ, रिटर्न पनि ठिक छ, इन्टरभ्यू पनि ठिक छ, त्यसको निस्किन त्यो अब हामीले पनि थाहा भएन कसरी निस्किन होइन। तर यसमा कसरी नाम निस्केको होला भने तपाईँको एकाडेमी क्वालिफिकेसन राम्रो छ, रिटर्न पनि राम्रो गएको छ, जुन साथीहरूको इन्टरभ्यू पनि राम्रो भएको छ, त्यो मार्क्सको आधारमा मेरिटको आधारमा तपाईँहरूको नाम निस्केको हुनसक्छ। तपाईँले इन्टरभ्यू मात्र राम्रो गरेर रिटर्न मात्र राम्रो गरेर तपाईँको नाम निस्किन सक्दैन है त साथीहरू। अब यो इन्टरभ्यूमा कसरी इन्टरभ्यू दिने, रिटर्नमा के सोध्छ, प्रिपरेसन कसरी गर्ने भन्ने त्यसको भिडियो हामीले च्यानल मार्फत अपलोड गरिसकेको छौँ, त्यहाँबाट तपाईँले गएर हेर्न सक्नुहुन्छ। मोडल क्वेसनहरू राखेको छौँ, एक नेमहरू सबै राखेको छौँ, त्यहाँबाट तपाईँले हेरेर प्रिपरेसन गर्न सक्नुहुन्छ। र यदि तपाईँले थप केही जानकारी चाहिएको छ, केही जिज्ञासा छ भने हाम्रो टेलिग्राम च्यानल मार्फत, हाम्रो फेसबुक पेज मार्फत, हाम्रो युट्युबमा कमेन्ट गरेर तपाईँले जिज्ञासाको समाधान गर्न सक्छौँ। ल अब जुन जुन साथीहरूको इक्जाममा निस्किसक्यो त्यो साथीहरूले अब के गर्नुपर्ने हुन्छ भने मेल चेक गर्नु होला, त्यो कुन कुन डकुमेन्टेसन कहिले ल्याउनु भनेको छ त्यो गर्नु होला। तपाईँले के भनेको होला भने एकाडेमिक क्वालिफिकेसनको सबैको फोटोकपी लाग्छ है, त्यो नोटरी पब्लिकबाट भेरिफाई गराएर। नोटरी पब्लिक भनेको त्यो सरकारी वकिलहरूको कार्यालयमा वकिलहरूले त्यो नोटरी पब्लिक भनेर त्यो साइन छाप गरेर प्रमाणित गरिदिन्छ। त्यसको अलावा सिटिजनसिप, 4-5 पासपोर्ट साइज फोटो, तपाईँले प्यान नम्बर कम्पलसरी भन्छ लिएर आउनको लागि, त्यसपछि पुलिस रिपोर्ट कम्पलसरी भन्छ लिएर आउनको लागि, त्यसको साथसाथै मेडिकल रिपोर्ट अथवा स्वास्थ्य परीक्षण भन्छ त्यसलाई, त्यो पनि गराउन सक्नुहुन्छ। स्वास्थ्य परीक्षण तपाईँले त्यहाँ वीर हस्पिटलबाट गराउन सक्नुहुन्छ। त्यसको साथसाथै तपाईँले पुलिस रिपोर्ट नागरिक एपबाट अथवा अनलाइनबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी यो सबै डकुमेन्ट लिएर त्यहाँ सम्पर्क गर्नुहोला हेड अफिसमा अथवा जहाँ सम्पर्क गर्न भनेको छ। त्यसपछि तपाईँको ट्रेनिङको टाइम भन्छ, ट्रेनिङ कहाँ हुन्छ, कहिलेदेखि कहिलेसम्म हुन्छ, ट्रेनिङ दिन्छ, एक हप्तासम्मको ट्रेनिङ दिन्छ होला। त्यसपछि तपाईँलाई अफर लेटर दिन्छ, त्यो अफर लेटरमा तपाईँको सेलेरी कति हुन्छ, एलाइन्स कति हुन्छ, कुन ब्रान्चमा तपाईँले जानुपर्ने हुन्छ, सबै कुरा खुलाइएको होला। त्यसरी गरिसकेपछि ब्रान्चमा गएर काम गर्नुपर्ने हुन्छ यसरी साथीहरू। र जुन जुन साथीहरूको निस्केको छैन सन्तुष्टि गरेर अब त्यसको अल्टरनेटमा वैकल्पिकमा धेरैजनालाई राखेको हुन्छ, कसैले छोड्यो भने त्यसलाई सिलेक्ट गर्न सक्छ। यसको अलावा अब के गर्ने भन्दाखेरि धेरै भ्याकेन्सीहरू खुलाएको छ, एनएमबी माइक्रो फाइनेन्सले खुलाएको छ, सूर्य ज्योति लाइफ इन्सुरेन्सले खुलाएको छ, त्यो भ्याकेन्सीमा अप्लाई गर्नुहोस्। अप्लाई गर्दाखेरि केही समस्या आएको छ भने हामीले सम्झिनुहोस्, हामी तपाईँको हेल्प गर्छौँ। र यसरी केही अपडेट चाहिएको छ, भ्याकेन्सी, रिजल्ट, सिलेबस, मोडल क्वेसन, एक्ट, नियम, सरकारीदेखि प्राइभेट ब्याङ्कसम्मको पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। हामी डेली अपडेट लिएर आएको छौँ फेसबुक पेज मार्फतदेखि लिएर। आजको लागि हामी यति राख्छौँ। हस्त साथीहरू, थ्याङ्क यू, धन्यवाद।